महावीर पुन एक नेपाली वैज्ञानिक, शिक्षक, सामाजिक उद्यमी तथा हिमालयका दुर्गम क्षेत्रहरूको विकसित तार रहित प्रविधिको प्रयोगमा आफ्नो व्यापक कार्यका लागि प्रसिद्ध एक कार्यकर्ता हुन्। मानिसहरू परिवर्तन चाहन्छन्, परिवर्तनको कुरा गर्छन्, तर असल हिरो त ती हुन् जो अगाडि बढ्छन् र आफै परिवर्तन हुन्छन्। तिनैका उदाहरण हुन् वैज्ञानिक, आविष्कारक र सामाजिक अभियन्ताका रूपमा चिनिने महावीर पुन, जसले वैज्ञानिक आविष्कार गरेर नेपालको पहिचानलाई विश्वभर पुर्याए। सामान्य जीवनशैलीमा बाँचेका पुन जीवनको यो कालखण्डसम्म पनि आविष्कारका लागि तल्लीन छन्। उनकै नेतृत्वमा राष्ट्रिय आविष्कार केन्द्र दौडिरहेको छ। आउनुहोस् आजको सामग्रीमा हामी उनै वैज्ञानिक डाक्टर महावीर पुनको बारेमा चर्चा गरौँ। बिरलै भेटिन्छन् महावीर पुन जस्ता मान्छे जो पैसादेखि डराउँछन्। यो त्यही समाज हो जहाँ पैसा कमाउन र सम्पत्ति जोड्न मानिसले हदैसम्म गर्छन्, तर पैसाको पछि नलाग्ने, देशको उन्नति र युवाको भविष्यमा चिन्तित पुन पनि यही समाजमा भेटिन्छन्। र अझै पुन जस्ता नेपाली आमाका सपुतहरू राष्ट्रका लागि धेरै जन्मनुपर्छ। केही समय अगाडि गैर आवासीय नेपाली संघ एनआरएनए र बीबी फाउन्डेसनको संयुक्त पहलमा नगद रु 1 करोडको भवन कृतिरत्न पुरस्कार महावीर पुन र राष्ट्रिय आविष्कार केन्द्रलाई प्रदान गरिएको थियो। प्रसिद्ध रोमन म्यागसेसे लगायत दर्जनौं पुरस्कार प्राप्त गरिसक्नु भएका पुनलाई पुरस्कार र मान पदवीप्रति कति पनि मोह छैन। उनी भन्छन्, पुरस्कार पाउँदा सुरुमा सबै खुसी हुन्छन्। पुरस्कार, पदक र सम्मान हौसला प्रदानका लागि हुन्। मलाई अवार्ड दिन चाहनेलाई भन्ने गरेको छु, पुरस्कार मलाई नदिनुस् भनेर घोषणा गरेको छु। ती पुरस्कार युवालाई दिनुस् जसबाट अनुसन्धान र आविष्कार गर्न प्रेरणा मिलोस्। महावीर पुन सत्कर्मको परिचय पनि हो। समर्पण भाव र जनताका साथ कार्यसिद्धमा लागियो भने स्रोत र सहयोग आफै जुट्छ भन्ने उदाहरण हो पुनले स्थापना गरेको राष्ट्रिय आविष्कार केन्द्र। साना साना अनुसन्धान र कार्यबाट देश तथा विदेशमा विशिष्ट परिचय बनाएका छन् पुनले। अहिले राष्ट्रिय आविष्कार केन्द्रका लागि वैज्ञानिक अनुसन्धानकर्ताका रूपमा नभई एक गोठालेका रूपमा काम गरिरहेको पुन बताउँछन्। भन्छन्, म अनुसन्धान आविष्कारक होइन, गोठालेका रूपमा काम गरिरहेको छु। आविष्कार भनेको आउने युवा वैज्ञानिकको सिप उपयोग गर्ने फोरमका रूपमा स्थापित गरिरहेको छु। मान्छेको दिमाग 2 देखि 3% मात्रै प्रयोगमा आएको कुरा वैज्ञानिकहरू दाबी गर्छन्। हामीमध्ये 5% सफल पुरुषहरूले यस धरतीमा शासन चलाएका छन् र आफ्नो सफलताले संसारमा हलचल मचाएका छन्। सायद यी सफल पुरुषहरूले हामीले भन्दा केही बढी प्रतिशत दिमाग प्रयोग गरेको हुनुपर्छ। यसरी आफ्नो दिमागको क्षमता विकास गरी नेपालको विज्ञान प्रविधिमा नयाँ लहर ल्याउने एक नायक हुन् महावीर पुन, जसलाई देशले चिनेन, विश्वले चिन्यो। यो कुराको पुष्टि तब भयो जब उनलाई सन् 2007 सालमा रोमन म्यागसेसे पुरस्कार प्राप्त भयो। महावीर पुनको जन्म पिता कृष्ण पुन र माता पूर्वी पुनको कोखबाट जेठो सुपुत्रको रूपमा विक्रम सम्वत 2011 साल माघ 5 गतेका दिन राम्चेको नाङ्गी भन्ने गाउँमा भएको हो। रोमन म्यागसेसे पाउनु अघिसम्म महावीर पुनलाई राष्ट्रले चिनेको थिएन, किनभने थोरै बोल्ने, धेरै कर्म गरी देखाउने अन्तर्मुखी स्वभावका पुनले केवल कर्ममा विश्वास गर्थे। हल्ला र प्रचारबाजी रुचाउँदैनथे। हुन त यस संसारमा महान लक्ष्य लिई अगाडि बढ्ने कर्मयोगीहरूलाई न त नामको मोहले ग्रसित बनाउन सक्छ, न त कुनै पनि बहानाहरूले रोक्न सक्छ। न त परिस्थितिहरूसँग सम्झौता गरेर अल्मलिन्छन्, न त समस्याहरूसँग हार मान्छन्, न त गालीमा हिस्सा परेर निराश हुन्छन्, न त नालीमा मक्ख भएर मातिन्छन्। वास्तवमा यी सबै कुराहरूले महान व्यक्तिहरूलाई रत्तिभर असर गर्दैन। यसरी कर्मयोगी बनी निरन्तर रूपमा परिवर्तनको रेखामा दौडिरहेका पुनले कक्षा 1 देखि 7 कक्षासम्म आफ्नो गाउँकै विद्यालयमा अध्ययन गरी कक्षा 8 को पढाइ मल्लाजको विद्यालयबाट गर्नुभएको थियो।
त्यसपछि छोरालाई पढाउने उद्देश्यले उनका बुवा आमा म्याग्दीको राम्चे गाविसको नाङ्गीबाट बसाइ सरी चितवन पुगेर चितवनको विद्यालयबाटै एसएलसी उत्तीर्ण गरेका महावीर पुनले अमृत साइन्स क्याम्पस लैनचोर काठमाडौँबाट आइएससी उत्तीर्ण भएका थिए। यसको लगत्तै आफ्नो उच्च शिक्षाको अध्ययनलाई बिचैमा रोकी शिक्षण पेशामा संलग्न हुनुभएका महावीर पुनले चितवनका विभिन्न विद्यालयहरूमा 12 वर्षसम्म सक्षम अध्यापन गरेका थिए। त्यसपछि आफ्नो पढ्ने धोको पूरा भएको थिएन। उनी यस्तै अवसरको खोजीमा थिए। त्यस्तैमा सन् 1989 तिर उहाँले छात्रवृत्तिमा अमेरिका गएर पढ्ने अवसर पाएका थिए। संयुक्त अधिराज्य अमेरिकाको नेब्रास्का विश्वविद्यालयबाट आफ्नो अध्ययन सकेर पुनः नेपाल फर्के। आफ्नो जन्मभूमि नाङ्गी र त्यहाँको जीवनलाई सरलीकरण र परिवर्तन गराउने महान उद्देश्य बोकेर गाउँमा पुग्दा त्यहाँका गाउँवासीहरू विद्यालय निर्माणमा कम्मर कसेर लागि परेका थिए। सोही विद्यालय निर्माण कार्यमा महावीर पुन सामेल भई सम्पन्न समेत गरेका थिए। त्यस पश्चात उहाँ अमेरिका बसेर आएका हुनाले अमेरिकामा उहाँका केही राम्रा साथीहरू पनि थिए। नेपालमा कम्प्युटरका माध्यमबाट इमेल गर्ने प्रचलनको सुरुवात भएपछि उहाँका ती साथीहरूले पठाएको इमेल हेर्न महिनाको एकपल्ट पोखरा पुग्नु पर्दथ्यो। यो बाध्यताले उहाँ हैरान हुनुभएको थियो। पोखरामा 2-4 दिन बसेर साथीहरूसँग इमेल मार्फत कुराकानी गरेपछि पुनः नाङ्गी फर्किन्थे। अब नाङ्गीबाटै यी इन्टरनेटको सुविधाको उपयोग कसरी गर्न सकिन्छ भन्ने विषयतिर गहिरो चिन्तन गर्न थाले। उहाँले आफ्नो इमेल सम्पर्कको माध्यमबाट सन् 1997 मा अस्ट्रेलियाबाट पहिलो पटक 4वटा कम्प्युटर सहयोगका रूपमा प्राप्त गरे। त्यसपछि महावीर पुनले नाङ्गी स्थित हिमाञ्चल माध्यमिक विद्यालयमा राखी नजिकको खोलाबाट उत्पादित जलविद्युतबाट जेनेरेटर चलाए। त्यहाँका विद्यार्थीहरूलाई कम्प्युटरको दीक्षा दिन थाले। गाउँलेहरू कहिलेकाहीँ कम्प्युटर हेर्न आउने गर्थे, तर टेलिफोनको लाइन नभएकोले इन्टरनेट जोड्ने काम सम्भव भएको थिएन। यो समस्या बीबीसीलाई लेखी पठाएर समाधानका लागि विचार मागे। उहाँको यो समस्यालाई बीबीसीले सन् 2001 मा प्रसारण गरिदियो। बीबीसीबाट त्यो समाचार र समस्या थाहा पाएपछि युरोप अमेरिकाका स्वयंसेवकहरूले 1 वर्षभित्रै नाङ्गी र राम्चेलाई वायरलेस जोड्न टिभी डिस एन्टिना उपलब्ध गराइदिए। सन् 2003 मा त नाङ्गी गाउँ अनलाइनका माध्यमबाट विश्वसँग जोडिएको थियो। उहाँले आफ्नो वायरलेस सञ्जाललाई पहिले 12 गाउँमा विस्तार गर्नुभयो र विभिन्न विद्यालय र सञ्चार केन्द्रलाई गरी 90वटा कम्प्युटर उपलब्ध गराइदिएका थिए। यसरी वायरलेस जोड्ने काम सन् 2001 बाट 2002 सम्ममा नागी र राम्चे गाउँमा भएको थियो। सन् 2012 मा दर्ता भएको आविष्कार केन्द्रले सन् 2017 सम्म केन्द्रको खातामा 1 रुपैयाँ पनि थिएन। आविष्कार कसरी गर्ने भन्ने पनि केही थाहा थिएन। म झोला बोकेर हिँड्नेले कसरी गर्ने? सन् 2018 देखि सुरु भएको अनुसन्धानको काम छोटो अवधिमा पनि राम्रै उपलब्धि भएको छ। यसलाई अझै माथि लैजाने पुनको सोच छ। अनुसन्धानलाई प्राथमिकता नदिए देशको अर्थतन्त्रलाई उकास्न नसकिने पुनको भनाइ छ। विश्वले नेपालको हीरा भनी चिनेको महावीर पुनलाई यो देशले पत्थर सम्झेर व्यवस्था गरेको छ। यदि यो सरकार देश र जनताको कल्याणको धरातलमा हुन्थ्यो भने सायद पुनको विवेक र प्रतिभालाई देशमा सदुपयोग गरी उन्नतिशील बनाउने चिन्तनमा लाग्ने थियो। यदि राज्यले यस्तो किसिमको प्रतिभालाई प्रोत्साहन गर्न जानेको हुन्थ्यो भने महावीर पुनले आजसम्म जति गरिदिएका छन् सायद योभन्दा कयौं गुणा बढी गरिदिन सक्थे। जे भए पनि भ्रष्ट एवं धूर्तहरूले आशा निभाएको देशमा आशाको तारा बनेर महावीर पुन उदाउनु भएको छ। निश्चय नै यी तारा नेपाल भूमिमा सदा चम्किरहनेछन्। मान्छे जन्मेपछि एकपटक मर्नुपर्छ र मरेर मान्छेले लैजाने केही पनि होइन। जे गरे पनि, जति धन कमाए पनि, जति नाम कमाए पनि, जे गरे पनि। त्यस कारणले मैले जिन्दगीलाई पछाडि फर्केर त्यति हेर्दिनँ। मैले जिन्दगीमा भएका पछाडि भएका कुराहरू जे भयो त्यो अब ठिकै भयो। राम्रो भए पनि भयो, नराम्रो भए पनि भयो। त्यो त्यस किसिमले चाहिँ पछाडि फर्केर चाहिँ कहिले पनि हेर्दैन। बरु अगाडिको जिन्दगीमा अब कति बाँच्नु छ त, कति बाँच्न सकिन्छ होला भन्ने हिसाबले हेरेर अगाडि चाहिँ म आफ्नो फोकस चाहिँ अगाडिपट्टि। ब्युटिफुल, कस्तो राम्रो। हस् त आजलाई हाम्रो भिडियो सामग्री यति नै। यी र यस्तै भिडियोका लागि हाम्रो च्यानल सब्स्क्राइब गरिदिनु होला र यो भिडियो धेरै साथीहरू सामु पुर्याउन शेयर पनि गरिदिनु होला। धन्यवाद।